तुलसी डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ। नेपाली गीत संगीत प्रेमी सम्पूर्ण आदरणीय मित्रहरूलाई नमस्कार। आज तपाईँहरूलाई हामी एउटा गीतको रेकर्डिङ रिपोर्ट देखाउन सिसी डिजिटल रेकर्डिङ स्टुडियो अनाम नगरतिर लिएर जाँदैछौँ। यति बेला पछिल्लो पुस्ताका उत्कृष्ट गीतकार डीआर सुजनको शब्द र विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय स्रष्टा सर्जक लालकुमार बरालको सुमधुर सङ्गीतमा तिमी पनि बोलिनौ बोलको गीत धमाधम रेकर्डिङ भइरहेको छ। एकदमै राम्रो बनेको छ अनि सबैले मिहिनेत गरेका छौँ। लगभग 2-3 घन्टा लाएर दाइले रेकर्ड गर्नुभएको छ। जस राम्रो बनेको छ गीत, अहिलेको पुस्तालाई सुहाउँदो गीत, एउटा मार्मिक गीत बनेको छ। सबैले मिहिनेत पनि गऱ्यौँ र रेकर्ड पनि सम्पन्न भएको छ। सबैजनालाई नमस्कार। हामीले सिसी डिजिटल रेकर्डिङ स्टुडियोमा भर्खरै गीत रेकर्ड गरेर सकिसक्यौँ। हाम्रो भाइले मिठो गाउनु भएको छ, हामीले प्रयास गरेका छौँ। तपाईँहरूले माया गरिदिनु होला, बाँकी तपाईँहरूले सुनेर अब मूल्याङ्कन गर्नुहुनेछ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु। हिमन्त शिशिरले निकै मेहनत गरेर एरेन्ज गर्नुभएको यस गीतमा रेकर्डिङ भने वीरेन्द्र विशीले गर्दै हुनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा उदाउँदा गायक जीवी दुलालले पनि निकै सुमधुर आवाज भरिरहनु भएको यो गीत हरेक कोणबाट उत्कृष्ट बनेको हामीले पनि अनुमान गरेका छौँ। सबैलाई नमस्कार। तिमी पनि बोलिनौ म पनि बोल्नै सकिनँ, शर्म लाग्यो किन हो किन, आकाशको जुन धरतीमै खस्ला जस्तो भयो, नबोलेरै पिरथी बस्ला जस्तो भयो। यो डीआर सुजन सरको शब्द मलाई एकदम सुन्दा बित्तिकै ठिक लाग्यो। त्यसपछि मैले पनि सक्दो मेहनत गरेर यसमा सङ्गीत गरेर मैले सकेसम्म मेहनत गरेर आफ्नो मैले यो पछिल्लो क्रममा युवा पुस्ताले रुचाउने खालको सङ्गीत गरेको जस्तो पनि लाग्छ। त्यसपछि हेमन्त शिशिर सरले एरेन्जको पाटो अत्यन्तै राम्रो गर्नुभएको छ। एकदम यो गीतले यसलाई राम्रो भिजुलाइज गरेर बजारमा ल्याउँदाखेरिसम्म सबैले रुचाउनुहुन्छ भन्ने आशा गरेका छौँ। अनि गायकीमा पनि हाम्रो नयाँ भाइ पछिल्लो पुस्तालाई सुहाउने नै स्वर जस्तो लाग्छ, अत्यन्त मिठो स्वर छ। गीतलाई एकदम न्याय दिएर डीआर सुजनको शब्द, मेरो सङ्गीत, हेमन्त शिशिरको चाहिँ एरेन्ज, यो शिशिर डिजिटल स्टुडियोको उत्कृष्ट गीत बन्छ र हाम्रो सम्पूर्ण टिमको राम्रो गीत बन्छ भन्ने लाग्छ। धन्यवाद। बसला जस्तो नमस्ते, म गायक जीवी दुलाल, मेरो घर दोलखा। म चाहिँ
यो साङ्गीतिक दुनियाँलाई असाध्य मन पराउने मान्छे, माया गर्ने मान्छे त त्यस्तै क्रममा म साङ्गीतिक यात्राको चाहिँ जब कि मलाई भोक प्यास थियो त्यो भोक प्यासलाई चाहिँ मेटाउने क्रममा दौरानको क्रममा चाहिँ मैले हाम्रो वरिष्ठ कलाकारज्यूहरूलाई चाहिँ मैले भेटेँ र फेला पारेँ र उहाँहरूले मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो र मेरो चाहिँ साङ्गीतिक पाइलोको पहिलो यात्रामा जो पाइलो चाहिँ पहिलो हो र त्यसमा पनि यहाँ मेरो आदरणीय दाई लाल कुमार दाई डियर सुजन सरदेखि लिएर यहाँ हेमन्त शिशिर सर सम्पूर्णले चाहिँ मलाई असाध्यै चाहिँ हेल्प गर्नुभएको छ र यसमा चाहिँ म उहाँहरूलाई विशेष हृदयस्पर्शी आभारी पनि व्यक्त गर्न चाहन्छु। अब रेकर्डिङ पनि सिद्धिसकेको अवस्था हो, लास्टमा यहाँहरू सम्पूर्णले म उदाउँदै गरेको कलाकार सबैले माया गरिदिनु होला भाइ। आउने तयारी भइरहेको यस गीतको म्युजिक भिडियो पनि उत्कृष्ट बन्ने हामीले जानकारी पाएका छौँ। यस्तै यस्तै मनोरञ्जनका रिपोर्टहरू, गीत सङ्गीतका म्युजिक भिडियोहरू, सूचना जानकारीहरूका लागि हाम्रो यस युट्युब च्यानल सँगै रहनुहोला। क्यामेरामा रुकेश बरालसँगै हामी पनि बिदा चाहन्छौँ।